त्यसलाई रिस उठाउने गर्छु क्या पिटेर रिस उठाउने गाइज फर्सी हेर्नुहोस् लोकल गाउँको लोकल फर्सी यस्तो भइरहेको तर कान्छोले खाँदैन। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल प्रवीण भ्लगमा। न्यु डे न्यु भ्लग। म त सन्चै चाहिँ आयो, हजुरहरू पनि सन्चै होला। हामी त सन्चै छौँ। म त सन्चै होइन, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ बारीतिर आएको छु। आज काम छैन, पानी परेर कहिले पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने भएर हामी चाहिँ हाम्रो सुन्तला ठुलो भइसक्यो यहाँतिर है। खाना आउनु होला है तपाईँहरू पनि हाम्रो घरमा सुन्तला। तिमी टिप्ने हो ल टिप ल। ल पानी टिप्न लाग्यो। टिपेर छोड्यो टिपेर छोड्यो। यो खन्चुवा हो, जे पनि खाने भन्छ। उहाँ फरी गरिदिनु भन्नु, फरी गरिदिनु भन्नु ल, गरिदिनु रे। गाइज हाम्रो बारीतिर चाहिँ यति ठुल्ठुलो भइसक्यो सुन्तला होइन, यति ठुल्ठुलो भइसक्यो। त्यहाँ पानी पऱ्यो नि त भर्खरै, अघि पानी परेर भर्खरै रह्यो। त्यही लट्ठरमै छ कि सुन्तला चाहिँ यसपालि नि। हेर्नु साथीहरू, के अरे यहाँ यस्तो चिप्लीघडी रामतोरिया होइन, यस्तरी छिपेर यस्तो भइरहेको तर कान्छोले खाँदैन। खानु भनिदिनु है। खाँदैन, चिप्लीघडी खाँदैन, अनि करेला खाँदैन, खानुपर्ने चिज खाँदैन। अनि के गर्नु, यहाँ यत्रो छिप्पिराखेको हेर्नु यहाँबाट हेर्नु न, यहाँबाट यहाँनिर छिप्पिराख, त्यहाँनिर पुरै कति छिप्पिराख। रोप्नु मात्रै हो बेकारमा। अब हामी सुन्तला खानुपर्ने हुन्छ यहाँ यसरी छोडाएर। रातो रातो भइसक्यो, मिठो भइसक्यो यसरी। तिमी नि खाने हो खाने भने ऊ पक्क पर्छ। चाहियो लाउनु। गुल्ले भइस। सो गाइज हाम्रो बारीको सुन्तला चाहिँ मिठो भइसक्यो। हामीले रोपेको थियो नि, हामीले भ्लगमा देखाएको थियो नि हजुरहरूलाई, हामीले रोपेको कोदो अहिले त्यस्तो भइसक्यो, पुरै हरियो भइसक्यो। पुरै हरियो भइसक्यो। के मुख मिठाउँदै खा मन्जिल के खाएको? सुन्तला खाएको? सुन्तला खाएको? अब हजुरहरू हाम्रो इस्कुसको बोट देखाउँछ है, इस्कुसको बोट। यो चाहिँ हाम्रो इस्कुसको बोट हो। यहाँ इस्कुस चाहिँ फलेको छैन, अब अलिपछि फल्छ, फुल्दै गयो। इस्कुसको यो मुन्टा हो, तरकारी खाँदा नि मिठो हुन्छ मुन्टा चाहिँ। यहाँ ठुलो देखा झाङ्गे झाङ पुरा सुन्तलाको बोट बोट नि देखा नि त। घिरोवाला कुहिएर यस्तो भयो क्या। के गरी बिग्रियो पुरै कुहिएको है। ए हाम्रो बारीतिर त यस्तो घिनौलाहरू पनि यस्तो कुहिन थाल्यो चाहिँ बोर्डमै। पानी धेरै परेर हो नि त। पानी धेरै परेर कुहिएको। यहाँ चाहिँ हामीले लगाएको छु, लगाएको यो के अरे मुला लगाएको। पानीले यतातिर चाहिँ मिठो खाने एउटा नि पानी पानी भएर। अब हाम्रो खसीको धान थुप्रै छ, तर पानी परेको चाहिँ हाल्नु हुँदैन होला होइन। हामीले तिनटै टिपेर खाइसक्यो र छैन नि, उदैनिर थियो नि दुई। त्यहाँको त एउटा त थियो नि। तिनवटा थियो त, त्यहाँ एउटा हो। हेर्नु आउनुहोस् है, त्यो त कहीँबाट चाहिँ लागिरहेको छ यहाँतिर सानो सानो। यता खाइ नहोला
तिर पढाएर गाइराख दुई तिनवटा यहाँ फर्सी छ यो हेर्नुहोस् यहाँ फर्सी देखाउँछ हजुर फर्सी देखाउँछ है फर्सी फलेको कस्तो यहाँनिर हेर्नु ल मैले अस्ति नदेखाएँ यहीँ फर्सी मैले यहाँ माथिको लिएर गएँ यो फर्सी देखाइदिनु अस्ति तपाईँले कहिले लिएर गयो बटा लिएर जाँदाखेरि हिजो कि अस्ति पटार लिएर गयो हो त्यहाँको जग्गा तपाईँले पुरा माथिको मैले गाइस फर्सी हेर्नुहोस् लोकल गाउँको लोकल फर्सी यहाँ माथिको त्यही यहाँ छ कैडाहरू कयडा थुप्रो हो क्या उयो कोही मरिरह होला र सिक्नु होला र यता मासतिर चाहिँ रहेन छैन उयो उहाँ कत्रो हो पागिसकेछ त्यो त त्यहाँ त्यो फर्सी मारेर अझ उयो फर्सी जाते गाइस पागिसकेछ यहाँ त फर्सी पागिसक्यो त नि पहेँलो भएको थियो त यो त टिपेर लानुपर्छ क्या कस्तो होला यार पागिसकेछ फर्सी यो चाहिँ जाँते फर्सी हो होइन अनि हाम्रो यहाँ केराको घरी छ यो चाहिँ दसैँमा खानुपर्छ हामीले यो चाहिँ दसैँसम्ममा छिप्पिन्छ होला पुस्टिन्छ होला दसैँमा पकाउन हाल्नुपर्छ यसमा दसैँ ढिला खानु त त्यही भएर हो अनि अर्को पनि छ केराको घरी हाम्रो होइन यो पुष्टि स्याहा यो चाहिँ दसैँलाई हो होइन हाम्रो दसैँको लागि दुई घरी छ अनि यो चाहिँ सानो छ भर्खरीको दसैँको लागि चाहिँ दुई घरी केरा छ केरा खानु लागि दसैँमा हाम्रो घरतिर आउनुहोस् लाइक चलाएर कत्रो भाँडा यो चाहिँ भोलि पर्सि यो चाहिँ त्यो के अरे एकादशीमा माघे सङ्क्रान्ति यसको यहाँ तलको त्यो के हुन्छ अरे सेला तर यो दुधे पिँडालु हो तपाईँहरूले चाहिँ कस्तो खालको पिँडालु भन्नु होला यो चाहिँ दुधे पिँडालु भन्छ यसलाई चाहिँ यसको यत्रो ठुल्ठुलो हुन्छ क्या सेला त्यो अर्को के अरे के कोकोन अर्को के पिँडालु हुन्छ नि अर्को त्यो सानो सानो पातवाला खै के पिँडालु हो मलाई थाहा चिप्लो हुन्छ नि पकाएर चाहिँ तर यो चाहिँ त्यो खरे पिँडालु हो यो त तर चिप्लो हुँदैन फकफक हुन्छ एकदम मिठो हुन्छ तपाईँहरू नि आउनुहोस् है खानालाई खानाको लागि यत्रो यत्रो छ पात यसको चाहिँ ठुल्ठुला यही हो खरे पिँडालु यसको चाहिँ चिप्लो हुन्छ उसिन्दाखेरि यसको पत्ता यो त काठमाडौँतिर किन्न नि पाइन्छ नि यसको किन्न पाइन्छ यसको त त्यो उनी गानो नै खाने होइन सेलो होइन अनि आज चाहिँ हाम्रो काम छैन किनकि पानी परेर चाहिँ हामी काममा निस्केनौँ बाहिर पानी पर्ने घाम झर्किने टाइम पनि सो अनि त्यही भएर हामी चाहिँ आफ्नै बगैँचातिर डुल्दैछौँ है बारीतिर यहाँबाट तर छेकिन्छ पछि हाम्रो चाहिँ काँक्रो हो काँक्रो यति ठुलो भइरहेको थियो क्या यसलाई चाहिँ हामीले छिपाएर अनि त्यो के हुन्छ अरे बिउ बनाउने भनेर राखेको होइन त्यही भएर यसलाई चाहिँ टिपे खाएन क्या अब झाल पनि मोड्दै गइसक्यो क्या है पानीले गर्दाखेरि त्यहाँनिर थियो त्यहाँको झाल पनि मोड्दै गइसक्यो यहाँको पनि गइसक्यो अनि यहाँनिर छ यो चाहिँ अब छिपाएर रोप्नु पऱ्यो नि त अर्कोचोटि नि खानु पऱ्यो नि त त्यही भएर छिपाएर बिउ बनाउने भनेर चाहिँ राखेको सो यो पानीको कारणले हेर्नु नि गाइस ल यस्तो कुहिन लगाइसक्यो ल यस्तो टुप्पोबाट कुहिएर गइसक्यो काँक्रो पनि यही पानीको कारणले हो क्या यस्तो भएको मैले चाहिँ अर्को काँक्रो भेटेसँग होइन यो पनि यस्तै पानीले बिग्रिन्छ अब त्यही भएर यसलाई चाहिँ हामीले घर लिएर गएर खानुपर्ने हुन्छ के भएको आउँदै आउँदैन त हो आयो गाइस लोकल काँक्रो हाम्रो घरको लोकल काँक्रो लिएर आइसक्यो होइन मेरो छोराले काँक्रो खाँदैछ माथिबाट तलबाट दिँदैछ उसले काँक्रो काट्ने मान्छे हामी चाहिँ काँक्रो खाँदैछौँ हजुर बिरालो होला हाल्यो फोडिनु खाएको चकुली खुर्सानी काटेर सबै भयो गुदी गुदी खान्छ क्या यहाँ चाहिँ हाम्रो मखमली फुलिसकेको छ यति साह्रै मखमली फुलेको छ तिहारसम्म चाहिँ नरला जस्तो छ है एउटा
पुरै छ यहाँतिर मैले रोपेको हो यो ए छ है ए तर यसपालि तिहार ढिला छ नि त कति हो नि असोजको 29 अझै कार्तिकको 29 गते हद हो त्यस्तै लागेको थियो तर मखमली अहिले नै फुलिसकेको छ त्यति बेलासम्म त नरहला चाहिँ हाम्रो सानो घर है खाइराख हैन काँक्रो खाएर नेप्टो नाक देखाएर नाक छ यिनीहरू भर्खर आएर अब कति साढे 4 बजे छुट्टी हुने मान्छे 5 बजे घर ए 4 बजे छुट्टी हुने मान्छे 5:30 बजे आउँछ मान्छे के गर्ने गर्लफ्रेन्ड भेट्न कहाँ हो गर्लफ्रेन्ड भेटेर क्या हो काले गर्न यिनीहरू गर्लफ्रेन्ड भेटेर बस्यो अरे ऊ हेर होइन हो टोलाइरहेको आउने बित्तिकै के गरेछ जे मलाई दिन गर्नु ए मैले ए स्कुल जाने हुलिया है हुलिया त्यही त म पढिँदा म हैरान भएर त अनि म कान्छोलाई रिस उठाउने गर्छु क्या पिटेर रिस उठाउने गर्छु रिसहरू है साथीहरू त प्रवीण गफ होइन कान्छोको रिसहरू न मेरो कान्छोको अब कस्तो छ भनेर म पिट्छु पिट्छु अनि कस्तो रिस चाहिँ हेर्नुहोस् है अब म जाँदैछु लात पनि आयो रिस त देखेर नि कस्तो छ भनेर बित्तिकै भाइ बोक्ने काम बत्ती झन् कहाँ भयो भतिज हेर्नु नि मम्मीले के भने मन्जिल हो भिडियो बनाउनु थाल्छ चुप्पो लाएर भएको छ नि यो कपाल के हो यस्तो यो कपाल के हो यस्तो यो कटिङ खतरा छ मेरो कान्छको ताली बजाइदेऊ ल ताली बजाइ खै त भिडियो बना बजाइदेऊ ताली ल बजाइदेऊ ल पानी मुनि माछा खै त भन खै त ताली बजाउनु ताली भिडियो बनाएपछि त ऊ त चुप लाग्छ न त अहिले यहाँ बस्थ्यो पोकेर हिँड भन्थ्यो कहाँ जान्छ हामी यस्तो गर्ने हो त आमा लड्ला है लड्ला च्यापै सोच हेऱ्यो होला दिउँसो सुत्ने कि लामो लस लाएर अनि मैले सफा गरेँ नि तिमीहरू सफा गर्दैन मर्छन् नजिस्टिरहने अहिले रिस उठ्यो कति रिस उठ्यो अहिले कस्तो मलाई मोबाइल पठाइदिनु यो मुखमा यसरी हान्न पाएँ त हान्देऊ छ न हान्देऊ त्यो बक्रे लाइट हाम्रो काम भएन यतिकै घरमा बस्यौँ त्यही भएर यताउताको भिडियो बनाएको छौँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला मलाई त खासै बोल्न नै आउँदैन क्या त्यही भएर अनि त्यसपछि कहाँदेखि हुनुहुन्छ हजुरहरू कमेन्ट गर्नु होला सधैँ यसरी नै माया गर्दै जानु होला होइन हजुरहरूको साथको खाँचो छ हामीलाई के भन्नु त्यति भएर आजलाई यति नै भिडियो होइन